अब अर्कोमा हेर फाइन्ड द डेरिभेटिभ अफ फ्लोइङ भनेको छ जसमा रहेको छ x को पावर 1/2 हो। अब यसको डेरिभेटिभ कसरी निकाल्ने त भन्दा dx को पावर 1/2 डिभाइड बाइ dx गर्छौं। यो गर्दाखेरि हाम्रो फर्मुला के थियो त यदि dx पावर n बाइ dx छ भने n x को पावर n - 1 हुन्छ हो। भनेपछि n यसमा कति छ त 1/2 छ। x को पावर n 1/2 - 1 गर्छौं। त्यसैगरी 1/2 x को पावर कति छ त 1/2 रहेको छ। भनेपछि हामी के गर्छौं भन्दाखेरि यसमा एलसीएम हामी 2 लिन्छौं। 2 एलसीएम लिँदाखेरि 1 अनि 2 1 जा 2 भनेपछि 1 into 1 minus 1 into 2 हुने भयो। त्यसैगरी 1 divided by 2 x को पावर 1 minus 2 divided by 2 हुने भयो। त्यसैगरी 1/2 x को पावर minus 1/2। अब यसको पावर जुन माइनस रहेको छ यसलाई प्लस गर्न के गर्नु पर्यो हामीले 1 divided by 2 x को पावर 1/2 hence answer। अब त्यसैगरी हामी यसको डेरिभेटिभ कसरी पत्ता लगाउने त भन्दा x अब यहाँ के छ त √x छ। √x लाई हामी कस्तो पनि लेख्न सक्छौं। यसको यहाँ चाहिँ के हुन्छ त स्क्वायर हुन्छ त्यही भएर हामी 1/2 लेख्न सक्छौं। अब हामी यसलाई डेरिभेटिभ गर्दा x plus x 1/2 लेख्छौं बाइ dx। त्यसैगरी dx बाइ dx plus dx 1/2 बाइ dx यो 1/2 हो। अब dx बाइ dx भनेको 1 हुने भयो प्लस अब यो n हाम्रो कति छ त n 1/2 छ x को पावर 1/2 minus 1 हाम्रो फर्मुला अनुसार 1 डिवाइड बाइ अब 1/2 x एलसीएम हामी 2 लिँदाखेरि 1 minus 2/2 हुन्छ। त्यसैगरी 1 plus 1/2 x कति हुने भयो त minus 1/2। यसलाई हामी यति नै आन्सर छोड्छौं। त्यसैगरी अर्को रहेको छ 1 plus x को पावर 1/2। यसको डेरिभेटिभ निकाल्दाखेरि 1 plus x को पावर रहेको छ 1/2 बाइ dx गर्दा यसमा के गर्नुपर्छ भन्दाखेरि यो जुन बेस छ नि यहाँ मुनि पनि बेस चाहिँ सेम पाउनुपर्छ। अब त्यो बनाउनलाई हामी के गर्छौं भन्दा d1 plus x 1/2 डिवाइड बाइ d1 plus x थप्छौं। अब 1 plus x थप्दाखेरि माथि पनि 1 plus x थप्नुपर्छ। हामीले डिवाइड बाइ dx गर्नुपर्छ। अनि मात्रै यो जुन मुनिको बेस सेम भएपछि मात्रै हामीले डेरिभेटिभ गर्न पाउँछौं नभए गर्न पाउँदैनौं। अब यसको डेरिभेटिभ गर्दा के हुन्छ त 1/2 1 plus x 1/2 minus 1 into अब डेरिभेटिभ यसको गर्दाखेरि मैले यहाँ ब्राकेट दिए d1 बाइ dx प्लस dx बाइ dx गर्थे। अब 1/2 यो 1 plus x 1/2 minus 1 गर्दाखेरि 1 minus 2 डिवाइड बाइ 2 हुन्छ इन्टु 1 d1 बाइ dx गर्दाखेरि 0 plus 1। त्यसैगरी यसलाई चाहिँ 1/2 1 plus x 2 minus 1 भनेपछि minus 1/2 into 1। त्यसैगरी 1/2 1 plus x को पावर minus 1/2 हाम्रो के भयो त आन्सर। अब हामीले 1 डिवाइड बाइ 3x plus 4 को होल पावर 1/2 को डेरिभेटिभ गर्दा अब हामी कसरी गर्छौं भन्दा सबैभन्दा सुरुमा हामी यो जुन पावर मुनि जुन रहेको छ यसलाई चाहिँ हामी माथि लग्छौं। माथि लग्ने कसरी त 3x plus 4 minus 1/2 लेख्ने
त्यसपछि हामी डेरिभेटिभलाई गर्छौं d 3x + 4 - 1/2 / dx। अब यस्तो कन्डिसनमा हामी यतिकै डेरिभेटिभ गर्न सक्दैनौं किनभने यसको बेस र यसको बेस सेम छैन। त्यही भएर हामी सेम बनाउनको लागि हामी के गर्छौं 3x + 4 - 1/2 जुन छ यसलाई चाहिँ हामी d 3x + 4 लेख्छौं। अब फेरि यसलाई चाहिँ हामी माथि पनि लेख्छौं 3x + 4 / dx लेख्छौं किनभने यो र यो क्यान्सल हुँदा फेरि हाम्रो यो प्रिभियस कन्डिसन जस्तै आउने हो। भएको कारणले हामीलाई डेरिभेटिभ पनि गर्नुपर्ने भएको कारणले हामी यो चाहिँ थपेको। त्यसपछि अब यो दुईटालाई डेरिभेटिभ गर्दा के हुन्छ त -1/2 3x + 4 - 1/2 -1 हुन्छ इन्टु अब यो दुईटाको डेरिभेटिभ गर्दाखेरि मैले ब्राकेट दिए किनभने सजिलो हुन्छ 3x / dx + d4 / dx। त्यसैगरी -1/2 3x + 4 अब यसको एलसीएम लिँदाखेरि कति हुन्छ -1 - 2 / 2 इन्टु यसको डेरिभेटिभ गर्दाखेरि कति आउने भयो त 3 × 1 आउने भयो +0। त्यसैगरी -1/2 3x + 4 यो दुईटा -3/2 इन्टु 3। अब त्यसैगरी 3 लाई हामी अगाडि लेख्दाखेरि -3/2 3x + 4 को पावर -3/2 यो हाम्रो के भयो त आन्सर भयो।